हाम्रो सक्सेस अफ स्टडीको आजको यस एप्लिकेसन डेमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूको उत्साहजनक उपस्थिति जुन रह्यो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यो लामो समयमा हाम्रो हेड अफिसमा त धेरैवटा एप्लिकेसन डेहरू सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ, तर यस इटहरी शाखामा यो आज पहिलो पटक एप्लिकेसन डे आयोजना गरेका थियौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो हेड अफिसको टिम, यहाँको ब्रान्चको टिम सम्पूर्णबाट जुन मेहनत भएको छ त्यसलाई अभिभावक विद्यार्थीज्यूहरूले हाम्रो पुरानो यहाँबाट शैक्षिक परामर्श लिएर अध्ययनमा जानुभएका विद्यार्थी भाइ बहिनीहरूले नि आफ्नो आफन्तहरूलाई आजको दिनमा यहाँ एप्लिकेसन डेमा पठाएर एडमिसन धेरै भाइ बहिनीहरूले चाहिँ स्कलरसिप भाषा अध्ययनमा पाउनुभएको छ। त्यसको लागि पनि म हाम्रो विद्यार्थी पूर्व विद्यार्थीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्णले जसले मिडियामा हाम्रो न्युजहरू राखेर सपोर्ट गर्नुभएको छ, सम्पूर्ण म तमाम जो यस कार्यक्रममा सहभागी हुनुभएका उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै गरिमामय उपस्थिति सहयोगको लागि विशेष अनुरोध गर्न चाहन्छु। र म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि नियमित रूपमा राम्रोसँग भाषाको अध्ययन गरेर बुझेर मात्रै जापान जानु अनुरोध गर्दछु। त्यसको लागि चाहिँ हाम्रो सक्सेस अफ स्टडीमा सम्पर्क गर्नु पनि विशेष अनुरोध गर्न चाहन्छु। र सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।